गोर्खाहरूको संस्कृतिलाई टेवा पुर्याउने उद्देश्य लिएर गोर्खा गौरव संस्थानको आयोजनामा आजदेखि कालेबुङको मेलाटारमा गोर्खे मेला सुरु गरिएको छ। गोर्खा सांस्कृतिक संरक्षण समितिका संस्थापक सदस्य मिङ लिवाङको बाहुलीबाट आज उद्घाटन गरिएको उक्त मेला 5 दिनसम्म चल्नेछ। संस्थानका संयोजक प्रणय गुरुङले बताए अनुसार जातीय संस्कार संस्कृति वेशभूषा बाजा खाजा खानपान आदिको संरक्षण सम्वर्धन गर्ने उद्देश्य लिएर नै मेला आयोजना गरिएको हो। सम्पूर्णमा जय गोर्खा। गोर्खा गौरव संस्थानद्वारा आयोजित तेस्रो वर्षको यो गोर्खा मेला अनि खाद्य उत्सवको आरम्भ ओपनिङ भइसकेको छ है। र आज हामीले 23 अक्टोबर जुन दसैँ र तिहारको बिचको जुन अब गोर्खाको एउटा पर्वको एउटा पर्व दसैँ तिहारको पर्वलाई हामीले पारेर यो हामीले जहिले पनि सालमै यो गोर्खा मेला राख्छौँ र विशेष हामी के अनुरोध गर्न चाहन्छौँ भनेदेखि सम्पूर्ण गोर्खाहरूलाई यो गोर्खा मेलामा आइदिने हामी निवेदन गर्छौँ। कारण यो गोर्खा मेला हामीले केवल मनोरञ्जन गर्नको निम्ति मात्र राख्ने छैनौँ, त्यसमा हाम्रो धेरैवटा हामीले हाम्रो गोर्खाको संस्कृति संस्कार हाम्रो खानपिनहरू हामीले यहाँनिर दर्शाउने कोसिस गरेको छौँ। र हाम्रो पितापुर्खाले हाम्रो पुर्ख्यौलीहरूले जुन खानपान संस्कृति संस्कारहरू चलाएर आफ्नो जीविका अब जीविका चलाइरहेको थियो त्यही चिजहरूलाई हामीले दर्शाइरहेको छौँ। र विशेष हाम्रो आउनेवाला भावी पिँढीलाई हामीले यो देखाउनु चाहेको र सम्पूर्ण गोर्खा जातिलाई आफ्नो नानीहरूले लिएर यो गोर्खा मेलामा चाहिँ आइदिने हामी निवेदन गर्दछौँ। हामीले यहाँनिर सङ्ग्रहालय राखेको छौँ, जुन सङ्ग्रहालयमा धेरै पुरानो पुरानो सामानहरू राखेको छौँ, जुन बहुमूल्य छ, जुन किन्नै नसक्ने सामानहरू पनि राखेको छ, त्यो हाम्रो नानीहरूलाई हेर्न एकदमै जरुरी छ। त्यसरी नै आज एक्जिबिसन छ र यो जुन घर हामीले सधैँ हामीले पारम्परिक घर बनाउ गराउँथ्यौँ, योपालि चाहिँ हामीले मध्यम वर्गीय घर बनाएको थियौँ। जुन उहिलेको पालामा जुन गाउँमा जो अलिकति धनीहरू थियो मण्डलहरू थियो त्यो टाइममा यतिको घर यस्तो घरहरू थियो उहाँहरूको मध्यमबाट हामीले योपालि यो बनाएको हौ। र हामीले के भन्न चाहन्छौँ भने जति पनि दोकानहरू छ गोर्खाको दोकानहरू छ र हामीले यो गोर्खाको बिजनेसमा पनि गर्नुपर्छ भनेर हामीले बाटो देखाउने काम पनि गरेको हौ। र 2022 पर्व हामीले गोर्खा मेलामा हाम्रो मान्छेहरूलाई दोकान लगाउने बिजनेस गर्ने सिकायो, त्यहाँदेखि अहिले धेरै नै हाम्रो मान्छेहरूकोमा पनि बिजनेस गर्नुपर्छ भनेर यो विचार आउनु थालेको छ। र अहिले आज बजारमा जुन ठेला हाम्रो दाजुभाइले चलाइरहेको छ, चिया बेचिरहेको छ, बिहारे हातमा हाम्रो दाजुभाइहरूले चलाइरहेको छ। यसरी नै त्यो गोर्खा गौरवको एउटा वडान हो कि हाम्रो मान्छेहरू यही बसेर के गर्नुपर्छ भनेर यो शिक्षाहरू पनि दिने यो कार्यक्रम हो। र सम्पूर्ण सम्पूर्णलाई म यहाँ आइदिने म नम्र निवेदन गर्दछु। जय गोर्खा।